हेलो हेलो 6 महिनापछि बल्ल भेट्न बोलाउँदैछौ। म यहाँको आधी घण्टा भइसक्यो। कति बेला आउने तिमी? ओकेमा आइहाल्छु। तिमीलाई भेट्नु अघि कसैलाई भेट गराउनु छ। किन्तु बेजोड प्रस्तुति अब हुँदैछ। प्रणव केही पत्ता लाग्यो? मलाई जेनीको बारेमा सोच्न छोड्दे यार। सबै केटीहरू त्यस्तै त हो नि। त्यो लागि हामी छैनौँ र। दिदी हुनुहुन्छ आफ्नो के पता। बिहानै निस्किन्छु भन्थ्यौ, कतिखेर निस्किन्छौ छोरी? अब निस्किन्छु बाबा। समयलाई पनि साथीहरूकोमा छोडिदिनु पर्ला। हस्पिटलबाट आएदेखि घरको घरै छ। अलिकति फ्रेस हुन्छ कि। अब त्यसकै पछि लागेर हिँड। आफू त बिग्रियो तिमीलाई शुद्ध बिगार्ने भयो। के सोचेको थिएँ? त्यस्तो होइन बाबा। अहिले हजुर लेडिसमा जे भने पनि समयलाई दुःखमा राखेर न त हजुर नै खुसी हुन सक्नुहुन्छ न त मै। सोच्नुहोस् त, आज उसको ठाउँमा म भइदिएको भए आज मैले उसको लागि जे गरिरहेको छु सायद उसले पनि मेरो लागि गर्थ्यो होला। म नै अभागी रहेछु। छोराको खुसी त पाउन सकिन छोरीबाट पाउने खुसी पनि छोराकै कारणले नपाउने भयो। म चाहन्थे तिम्रो पनि आफ्नै घरबार बनोस् छोरी। मम्मी बितेपछि सानैदेखि मेरै हात समातेर हिँड्न सिकेको हो उसले। अब उसलाई सहारा दिन छोडेर म कसरी आफ्नो खुसीको बारेमा मात्र सोचु बाबा। बाबा एकछिन। हेलो, कहाँ हो तिमी? आउँदैछु, हिँडिहाल्यो।
मैले गरेको गल्तीको सजाय किन भोग्दैछस् त? मलाई मेरै हालतमा छोड्दे। चुप लाग, नबोल। हेलो हेलो, कहाँ हो के तिमी? म आउँदैछु के, अन द वे। जहिले यस्तै गर्छु। आउँदैछु त म। आउँदैछु भनेको 1 घण्टा भइसक्यो। कुनै तरिका हुन्छ नि प्रतिमा। किन यस्तो गर्छौ तिमी जहिले? तिमी मेरो सिचुएसन किन बुझिरहेछन्? मैले यति बेला मेरो भन्दा पनि समयको बारेमा सोच्नुपर्छ। सो प्लिज मलाई कुनै पनि कुराको लागि फोर्स नगर। मेरो कुरा चाहिँ किन बुझ्दैनौ तिमी भन त? लिभ इट। प्रतिमा, मलाई घरमा विवाहको कुराले ठुलो टेन्सन दिइसक्यो। मैले बुझेँ। अब तिम्रो परिवारले जे भन्छ त्यही गर। यस, आयो हाम्रो हिरो। धेरै पछि आइस है समय। तँ आइस बल्ल आज यो रुमले सास फेर्ने भयो। अनि हामीले समय नबजाएको कति भइसक्यो है? है समय आज यो रुमको महल त तन्नुपर्छ, बुझिस्? तेरो स्वर अनि जेनी ह्याचप्लक, हामी नै कहाँ बिचाउने हाम्रो समयको लागि, होइन समय? पखै एकछिन म तेरो गिटार ल्याइदिन्छु। पर्दैन पर्दैन, छोड मलाई, म आफै ल्याउँछु। यो हो नि त हाम्रो सुपरस्टार समयको म्युजिकप्रतिको डेडिकेसन। जे भयो नि हाम्रो समय हो नि यार। हाम्रो लागि बोझ भइस रे? कसले भन्यो तँलाई? किन जान पर्यो आश्रम? म तेरो सहारा हुन नसके नि तेरो लागि तेरो दिदी छैन? होइन बाबा, मैले हजुरहरूलाई जति दुःख दिनु थियो दिइसकेँ। अब अरू बोझ बन्न चाहन्न। मलाई मेरो हिसाबले बाँच्न दिनुहोस्, त्यसैमा खुसी हुन्छु म। अब तेरो खुसी त्यसमै छ भने म के भन्नु? तर बाबा, हेर्नुहोस्, यो आश्रम भनेको तपाईहरुकै लागि हो, त्यसैले तपाईहरु ढुक्क हुनुहोस्। हस्, थ्यांक यू सर। ह्याङ ए ह्याङ, फेरि यो आश्रममा मलाई चाहिँ कहिल्यै प्रजातन्त्र आएन। मुत्न र सुत्न पनि ढुक्कले पाइएन। ल यता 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 सुन भाइ, यो म्यानेजरको काम भनेको कराउने र अराउने मात्रै हो। यहाँ सब व्यवस्था मिलाउने भनेको मै हो, बुझ्यौ नि? म्यानेजर सम्झ, फुल म्यानेजर। केही पर्यो भने मलाई भन्नु, म बिना यहाँ केही हुनेवाला छैन। बिस्तारै बिस्तारै, सुरुमा यस्तै हो, याद गर्दै हिँड्नुपर्छ, पछि बानी पर्दै गइन्छ। एउटा कुरा सुन्छौ, एकपटक भोकले चुर भएर भात खानु भनेर किचनतिर गएको, टोयलेटतिर पुगेछु। अब विदेशीले बनाइदिए ठाउँ
अन्दाज गर्न चाहिँ गाह्रो हुन्छ तर बिस्तारै बिस्तारै बानी पर्दै गइन्छ अहिले त म सब जुनसुकै ठाउँमा पनि सर्र पुग्न सक्छु ल एकछिन तिम्रो रुम आइपुग्यो ल यता आऊ। ल अब तिम्रो रुम ठ्याक्कै आइपुग्यो अब यहाँका आफ्नै नियमहरू छन् यहाँका सबै नियमहरू बिस्तारै पालना गर्नुपर्ने हुन्छ मलाई चाहिँ यहाँ ह्याङदाई भनेर बोलाउँछ म्यानेजर भनेको त तेरो यो बानी नसुध्रिने भयो है जो नयाँ मान्छे आउँछन् नौटङ्की सुरु गरिहाल्नुपर्छ होइन होइन सर आँखा नदेख्नेहरू कसरी ठाउँसम्म पुग्छन् भनेर पत्ता लाउँ कि भनेको फेरि बर्ता कुरा गरिस् खुरुक्क रुमसम्म पुर्याइदे हस् हस् यहाँ भन्नुपर्ने डायलग अघि नै भनिहालेँ बाँकी कुरा केही पर्यो भने मलाई खबर गर्नु कसरी मिस्टेक भयो ठिकै तालले नापे जस्तो लागेको थियो त मलाई यो त ठिकै छ त सब ठिक छ त कसरी मिस्टेक भयो हिजोदेखि गायब छ के कुरा भन त अहिले भन्छु के दिदी भन्छु के हो तिमीहरूलाई किन हल्ला गरिराखेको हेर्नुस् न आमा त्यसै रियाज गरिरहेको मान्छेलाई तानेर लिएर आउँछ खै के भन्नु छ भन्छ अनि केही पनि भन्दैन के हुनु त्यही प्रितमको कुरा त होला नि उसँग भेटे फोटो खिचे कुरा गरे अनि म कति राम्री छु रे यही कुरा त होला नि हे आमा माइमा पर्दा कस्तो हुन्छ तपाईलाई पनि थाहै छ नि अनि मेरो मनमा तपाईहरु पछि प्रितम त बसेको छ अनि तपाईहरुलाई नसुनाएर कसलाई सुनाउने त तर खै किन हो हिजो प्रितमसँग भेटेपछि उसले गरेको तारिफ सुनेर म साँच्चै कति राम्री छु होला है भनेर आफूलाई एकपटक ऐनामा हेर्न मन लागेको छ
सरी सरी आँखा नदेख्ने भएपछि त एकै ठाउँमा बस्नु नि। एउटाले आयो खसाल्यो, अर्कीले आयो कुल्ची, खाना कालहरू। मलाई त भगवान्ले पनि यो आश्रममा दुखै दिन पठाउन् जस्तो छ। नरिसाउनु न ह्याङ दाई, अब तपाईँलाई आँखा देख्ने बनाउने भगवान्ले हामीलाई नदेख्ने बनायो त के गर्ने? कुरा गर्न त कसले सिकाउनु पर्छ र तिमीहरूलाई? भैयाले छोडिदिनु न। यहाँ गिटार बजाउने को हो? कपडा जसले खसायो ती किन्छ। अघि गिटार बजायो, अहिले मलाई बजायो। ह्याङ दाईको कुराले मन नदुखाउनु होला, उहाँ यस्तै हुनुहुन्छ, तर मनको एकदमै राम्रो मान्छे हुनुहुन्छ। के एक्लै भुतभुतै राखी, अघि नै मुन्टिसक्यो। मैले त्यही त भन्दैछु त, आशामा मलाई भन्नु त्यहीदेखि को हाम्रो आश्रमको नयाँ सदस्य समय हो। के हो? मेरो नाम टाइम हो। टाइम त्यस्तो पनि नाम हुन्छ र? टाइम भनेको त समय हो के। ल हिजो हाम्रो आश्रममा आउनुभएको नयाँ सदस्यको लागि केही जानकारी गराउँदैछु। यहाँ आउने सदस्य सबैमा थोरै भए पनि सङ्गीतको ज्ञान भयो भने हाम्रो आश्रममा एकदमै खुसी हुनुहुनेछ। त्यसैले हिजो मात्रै आउनुभएको नयाँ सदस्य समयले खाना खानुभन्दा अगाडि हामीलाई एउटा गीत गाएर सुनाउनु पर्नेछ। सबैजना आइसकेको हो? सबैजना आइसक्यौँ दिदी। मैले धेरै अगाडिदेखि बनाउनु खोजेको एउटा गीत थियो नि, त्यो अलि अगाडि बढेको छ, म अहिले सुनाउँछु है। अनि दिदी त्यो त अधुरो थियो होइन र? हो, तर अहिले अलि अगाडि बढेको छ, त्यही त सुनाउँछु भनिरहेको छु। ल सबैजनाले कस्तो लाग्छ भन है। वाउ दी दामी, मलाई त एकदमै मन पर्यो। प्रतीक्षाको फल मिठो हुन्छ भनेको हो रहेछ। तर यो धुनलाई पुरा गर्ने अरू कोही छ, म होइन। अरू कोही को हो र दिदी? हाम्रो आश्रमको नयाँ सदस्य समय। समय? वाउ दी, त्यसो भए छिट्टै समय दाइलाई बोलाएर यो कम्पोज पुरा गरिहालौँ न त। बोलाउनु पर्दैन, ऊ यहीँ छ।
समय दाई यतै हुनुहुन्छ भने त दाईकै मुखबाट सुन्न पाए हुन्थ्यो नि यति मिठो कम्पोजलाई, होइन त साथीहरू? दृष्टि दिदीको शब्द समय दाईको स्वर सङ्गीतमा यो गीत कस्तो सुनिन्थ्यो होला है साथीहरू? एक दिन जेनीको शब्द र समयको स्वर सङ्गीतले विश्व हलाउँछ। ल ल समय दाई गाइदिनु न त। समय सबैजनाले तिम्रो स्वरमा सुन्न खोजिरहेका छन्, गाइदेऊ न त एकचोटि। गाउँदिनँ म यहाँ कसैको घर पुरा गर्न आएको होइन। Amazing. Nice, seriously. I love you. Love you too. मेरो लिस्ट कम्पोज गर्दैनस्? गरिसके नि, डोन्ट वरी। चल के गर्छ? यही रक्सीको कारण तेरो म्युजिकल ड्रिम पुरा हुँदैन, मर्छस् एक दिन। हेर, म्युजिकल ड्रिम पुरा नगरिकन मर्यो भने मेरै जीवन अधुरो रहन्छ। डोन्ट वरी, थाहा छ मलाई। अरे यार, तँलाई डक्टरले पनि नखा भनेको छ। दिउँसो त नखान यार एटलिस्ट। बाहिर पो दिउँसो छ त। कोठाभित्र चिरेपछि त रात परि गयो नि। तै पनि मेरो हेर, भगवान्सँग डाइरेक्ट कनेक्सन छ, भन्छ नि हार्ट टु हार्ट कनेक्सन। तेरो मेरो जस्तो टेन्सन नलिन। एक दिन जेनीको शब्द र समयको स्वर र सङ्गीतले विश्व हलाउँछ, बुझिस्? तँलाई मेरो कुनै पनि कुराको भ्यालु छैन है? छ नि। आइज आइज न, आइज। हेर, जसरी आकाशलाई चन्द्र र सूर्यको भ्यालु छ, जसरी जमिनलाई पानी र हावाको भ्यालु छ, त्यसरी नै यो समयलाई जेनी र म्युजिकको भ्यालु छ। कसम तँलाई भ्यालु। जेनी, जेनी। किन मन बहकिन्छ, किन मन थामिँदैन, टोलाउँछ किन एक्लै? यो के हो, के हो, कस्तो अनुभव, माया हो कि के हो, बुझ्नै गाह्रो। यसरी नै फकाउँछ सधैँ। मैले भनेको होइन, जेनीको शब्द समयको सङ्गीतले विश्व खान्छ, विश्व। जेनी समय, जेनी समय, जेनी समय, जेनी समय, जेनी समय। किन मन थामिँदैन, डोलाउँछ किन एक्लै? किन मन बहकिन्छ, किन मन थामिँदैन, डोलाउँछ किन एक्लै? यो के हो, के हो, कस्तो अनुभव, माया हो कि के हो, बुझ्नै गाह्रो। यो के हो, के हो, कस्तो अनुभव, माया हो कि के हो, बुझ्नै
सुस्तरी गाउँदै मन्द मुस्काउँदै निरन्तर छाल बनेर यो मनको किनार रेटिरहन्छौ चुपचाप अन्जान बनेर यो के हो कस्तो अनुभव माया हो कि के हो बुझ्नै गाह्रो ना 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 जति भने पनि लाग्दैन है त गोरुलाई आज फेरि त्यस्तै होइन किन कुरा नबुझेको त्यही रक्सीको कारणले तेरो आँखा पनि कमजोर हुँदैछ आफ्नो बारेमा नभए पनि अलिकति मेरो बारेमा पनि सोच्नु नि दिदी रुने हैन तँलाई थाहा छ नि मलाई रोएको पनि मन पर्दैन रोएको मान्छेलाई फकाउनु पनि आउँदैन चुर मान्छे तँलाई मेरो आँसुको भ्यालु भए पो रुने नि छ नि भ्यालु छ जसरी मेरो बोतललाई जलको भ्यालु छ जसरी माछालाई पानीको भ्यालु छ त्यसरी नै मलाई तेरो आँसुको भ्यालु छ एक ठोपा आँसु होइन बुझिस् म अन्ध भएर के हो त भित्र सामने आउँछु झ्यालमा आएर टक टक दिदी ढखल भन्छ तैँले खोलिहाल्छस् बाले होइन तैँले बिहे गरेर गइस् भने चाहिँ टेन्सन हुन्छ तेरै मायाको कारणले त अहिलेसम्म बसिरहेको छु खाना पनि सेलाइसक्यो तताउनु जाउँ भने बाबाले थाहा पाउनुहुन्छ बाउलाई सम्झाइदियो नि त छोरो ठुलो भइसक्यो भनेर चाँड खाने बेला भइसक्यो भनेर के भनेर सम्झाउने बाउले छोरोलाई छोरो नमान्ने बेला हुन लागिसक्यो त्यो त बुवालाई सम्झाउने कुरा छोडिदिए तँलाई त तेरो आँखा जचाउने जाने डेट सम्झाउनु पर्दैन होला नि
मलाई जेनीको बारेमा कसैले किन केही भन्दैन। म सोधिरहेको छु केही कुरा। मैले आँखा त गुमाएँ, जेनीलाई गुमाउन चाहन्न। केही त भन। समय एक्सिडेन्ट भएको दिनै उसको फ्यामिली उसलाई लिएर गयो यार। त्यसपछि एउटा कल पनि आएको छैन। हामीले ट्राई गर्दा मरै लाग्दैन। त्यही त समय, सायद तेरो यो अवस्था थाहा भएर होला जेनीले तँसँग कुनै पनि सम्पर्क गर्ने कोसिस गरिरहेछ नि यार। त्यसपछि ऊ यो आश्रममा आएको। को? म दृष्टि। हुन त हाम्रो लागि प्रत्येक दिन साँझ बिहान उस्तै नै हुन्छ, तर मलाई चाहिँ साँझ भने अलिक खास लाग्छ। सायद यसरी बहने हावा अनि मिठो गुन्जिने आवाजहरूले गर्दा होला। किन के नबोलेको? बोल न। म बुझ्छु तिम्रो पीडा, उज्यालोबाट एकैपटक अन्धकारमा पुग्नु पर्दाको। तर समय, तिमीले यो यथार्थलाई स्वीकारेर अगाडि बढ्नुपर्छ। अब यही अन्धकारमा उज्यालो खोजेर खुसी हुन सक्नुपर्छ। समय, म पनि त जन्मैदेखि अन्धकारभित्रको उज्यालोमा बाँचिरहेकी छु। यहाँ हामी सबै त्यस्तै हो। तिमीले त संसार कस्तो छ देखेका थियौ, हामीले त कहिले देख्न पाएनौ। समय, तिमी भित्र सङ्गीतको सुनौलो किरण छ र त्यही सुनौलो किरणले यो सङ्गीत आश्रमलाई अझै उज्यालो पार्न सक्छौ। हामीले देखेको संसारमा तिमीले नदेखेको संसार छ, तिमीले नदेखेको उज्यालो पनि। मात्र हेर्न सक्नुपर्छ। आश्रममा भन्नुहुन्छ, मनको आँखाले हेऱ्यो भने अन्धकारमा पनि उज्यालो देखिन्छ अरे। हेर, अझै केही बिग्रेको छैन। म छु तेरो लागि। यदि तिमी मेरै कारण यहाँ आएर बसेको हो भने मेरो माया त्यति कमजोर छैन। म प्रतिमालाई पर्खन सक्छु। होइन, त्यस्तो होइन। खुसी छु म यहाँ। यी सबै बेसहाराहरूको बिचमा तँलाई कसले सहारा दिन्छ? म कसरी विश्वास गरौँ कि तँ यहाँ खुसी छस् भनेर? होइन दिदी, कसैको सहाराले बाँच्नु भन्दा यो अन्धकारमा उज्यालो खोजेर रमाउनु नै मेरो जिन्दगी हो। यहाँको आश्रम आमाले भन्नुभएको छ अरे, मनको नजरले हेऱ्यो भने अन्धकारमा पनि उज्यालो भेटिन्छ अरे। राम्रो भइरहेछ, फेरि गाउनु न। हो, गाउनु न फेरि।
जवान सुनो लो हर दिन लाग्यो अनौठो आभास जाग्यो मीठा मीठा सपनाहरू त्यसै त्यसै मर्थे होला जिन्दगीका खुसीहरू कहाँ कहाँ पर्थे होला मेरो तर अचानक बदलियो जीवन रंगिए सपना सारा सोचेको थिइन जीवनमा यस्तो पाउने छु मैले सहारा तिमीलाई भेटे जवान हिमालको काखमा छ सानो मेरो गाउँ आऊ न आऊ पर्वतकी डिस्ट्रिक्ट आश्रम आमालाई डिस्टर्ब त हुँदैन नि प्रियालाई लिएर आऊ भनेको त कसलाई पो लिएर आयो आमा समय मेरो गीतलाई पूरा गरिदिने क्या ए आऊ आऊ आज भोलि हाम्रो आश्रममा तिम्रो निकै तारिफ भएको सुनेको छु म यसरी नै उसको हरेक वर्षको जन्मदिनमा एकदमै अलग आज मसँग यो संसारलाई देख्न सक्ने आँखा त छैन तर पनि मैले नदेखेको छुट्टै संसार देखिरहेको छु मैले देखेको बाहिरी संसार भन्दा बिल्कुलै फरक बाहिरी संसार कस्तो होला है यो संसार भन्दा फरक आश्रम आमाले ठिकै भन्नुभएको रहेछ संगीतले मान्छेको जीवनलाई बुझाउने मात्र हैन जोड्ने पनि गर्दो रहेछ
देखा बढ्दो यो कदम मोडियो बिचमै कतै के थाहा थियो जीवनमा मेरो तिमी नै थियौ सबै तिमीलाई भेटे जब कोशिश गरे के गरे हो भनेको समय एक दिन त प्र्याक्टिस गर्दा गर्दै नालीमै खसेछु तर मेरो डेडिकेसन हेर है तिमी मैले हार मानेको छैन अझै आँखा बन्दको बन्दैछ कहाँ खसे भनेर यसो ध्यान दिँदै थिएँ कुकुरले चाटेपछि पो थाहा भयो टोयलेटको रलमा खसेछु तिमीहरू हाँस्छौ जसरी बादल फाट्दा आकाश चम्कन्छ जसरी सन लियोनको लुगा खस्दा पब्लिक रन्कन्छ त यसरी नै हाँसिराख समय त हाँस्दा बाटोमा मिठो धुन गुन्जन्छ नमस्ते है सबैजनालाई मेरो साथीहरू तिमीहरू यहाँ एकदम खुसी लाग्यो तँलाई यसरी खुसी देख्दा हामीलाई नि एकदम खुसी लाग्यो यार तेरो पहिलाको अवस्थाले गर्दा तँलाई फेस गर्ने आँटे आएको थिएन यार तर हामीले तँलाई जहिले मिस गर्थ्यौँ खासमा छ नि समय तेरो बारे अपडेट त प्रतिमा दिदीसँग लिँदै आइरहेका थियौँ टेन्सन भनेको तेरो म्युजिकल ड्रिम कतै पुरा नहुने हो कि भन्ने मात्र थियो यार मैले मेरो ड्रिम बिर्सिसकेँ जस्तो छु खुसी छु पास्टलाई सम्झेर दुखी हुन चाहन म तैँले आफ्नो म्युजिकल ड्रिम कसरी बिर्सिन सक्छस् समय तैँले आफै भने होइन म्युजिकल ड्रिम पुरा नभइकन मऱ्यो भने जीवन अधुरो हुन्छ भनेर हेर नेपाल टेलिकमले युट्युब मार्फत विश्वभर रहेको हिडन म्युजिक ट्यालेन्टलाई एक्सपोज गर्न एउटा कम्पिटिसनको अर्गनाइज गर्दैछ हामीले गर्ने यति मात्रै हो एउटा गीतको भिडियो बनाउने त्यसलाई युट्युबमा अपलोड गर्ने र त्यो भिडियोमा जसको भ्युज बढी हुन्छ त्यसले स्वतः कम्पिटिसन जित्छ त आफ्नो बेस्ट कम्पोजिसन रेडी गर बाँकी टेक्निकल सपोर्ट हामी गर्छौँ समय तिमी भित्र सङ्गीतको सुनौलो किरण छ र त्यही सुनौलो किरणले यो सङ्गीत आश्रमलाई अझै उज्यालो पार्न सक्छौ होइन यो के जमाना आयो हाम्रो पालोमा त एउटा गीत रेकर्ड गराउन पनि वर्षौँ रेडियो नेपाल धाउन पर्थ्यो जनतालाई सुनाउनु अहिले यत्रो त्यो के जाति भाँडो क्यामेरा लिएर आयो खिच्यो अनि युट्युबमा हाल्यो टन्टै साथ अनि तपाईँ चाहिँ कुन चाहिँ जमानामा पढ्नु भयो ह्याङ दाइ कति नै नातिकासँग स्कुल गएको जस्तै कुराहरू हुन्छ त ल त्यस्तै सुरु गर है त सुनौलो हरे दिन लाग्यो अनौठो आभास जा किन नगाएको गाउँ न सरी ल ल सुरुबाटै गाउँ फेरि हुन्छ सुनौलो हरे दिन लाग्यो अनौठो आभास जा दृष्टि तिम्रो नोट लागिरहेको छैन एकचोटि स्केल याद गर त फेरि एकचोटि सुरुबाट है
सुनौलो हर दिन दृष्टि के भयो तिमीलाई के न फेरि सुरुबाट ट्राई गर्ने म एकचोटि बाहिर गएर आउँछु है दृष्टि कतिचोटि भन्नु तिमीलाई गीत नगाऊ भनेर आखिर जे कुराको डर थियो त्यही भयो के कुराको डर थियो र डाक्टर साहब के भयो रहेछ दृष्टिलाई सङ्गीत बिना त उसको जीवनमा अरू केही छैन तर के गर्नुहुन्छ सङ्गीतले नै उसको ज्यान जान सक्ने अवस्थामा पुर्याएको छ आई मिन टु से उसको घाँटीमा क्यान्सर देखिएको छ जसलाई हामी लर्निकल क्यान्सर भन्छौँ विशेष गरी यो गायक गायिकामा देखा पर्छ समय तिमी भित्र सङ्गीतको सुनौलो किरण छ र त्यही सुनौलो किरणले यो सङ्गीत आश्रमलाई अझै उज्यालो पार्न सक्छौ तैँले आफै भनेको होइन समय म्युजिकल ड्रिम पुरा नभइकन मऱ्यो भने जीवन अधुरो हुन्छ भनेर समयको लागि भए पनि भाग लिनुपर्छ तर दृष्टि तिमीलाई थाहा छ नि तिमी कस्तो अवस्थामा छौ मलाई मेरो अवस्थाबारे थाहा छ दाइ तर पनि म उसको साथ छोड्दिन मेरो आवाजले मेरो साथ छोडे पनि धड्कनले नै साथ छोडे पनि म कहिले पनि उसको साथ छोड्दिन र यो विषयमा मलाई कर नगर्नु होला अनि ह्याङदाई मेरो अवस्थाबारे कसैलाई नभन्नु ल हुन्छ दृष्टि म कसैलाई पनि भन्दिनँ दृष्टि दृष्टि समय म यहाँ छु दृष्टि म अहिले जान्छु हस् हिजो प्र्याक्टिस गर्दा गर्दै बाथरुम निस्केको मान्छे कहाँ हराएको खोज्दा खोज्दा यतै त थिए अनि युट्युबको लागि कहिले खिच्ने 2 दिन बाँकी छ तर हाम्रो प्र्याक्टिस अलि पुगेको छैन तिम्रो हाई स्कुलमा अलि प्रब्लम छ दृष्टि आज भोलि म निकै खुसी छु बिस्तारै घुमाइसकेको सपना फेरि पाउँदैछु र यो सबको कारण
तिमी हो। तिमीले भन्थ्यौ नि म भित्र रहेको सङ्गीतको किरणले एक दिन यो आश्रमलाई उज्यालो बनाउँछ भनेर। तर तिमी भित्र रहेको सङ्गीतको किरणले एक दिन यो संसारलाई उज्यालो बनाउनेछ। एकचोटि है सुन त। हर दिन लाग्यो हर दिन हर दिन लाग्यो हर दिन लाग्यो। भएन दृष्टि। वान गाउ त। हर दिन लाग्यो। भएन। पर्सि रेकर्डिङ छ हाम्रो, एउटा ट्राई गरौँ है। मसँगै गाऊ है त। हर दिन लाग्यो। मबाट हुँदैन समय। किन नहुनु, भइरहेको छ नि। नाच्यो न। अब एकचोटि सुरुबाट गर्ने है। सुनौलो रोएको तिमी गाउन नसक्दैमा रुनुपर्छ त। हेर मलाई रोएको मन पर्दैन, अनि रोएको मान्छेलाई फकाउन पनि आउँदैन। फेरि एकचोटि गर, सब हुन्छ। तिमीले गाउन सक्छौ भनेर। समय दृष्टि गइसक्यो त। गइसक्यो? दृष्टि दृष्टि तिमी ठिक छौ? मैले भनेकै थिएँ नि गाउन छोडिदेऊ भनेर, मानेनौ, हटेरी गर्छौ। म ठिक छु दाइ। दृष्टि दृष्टि के भयो समय? दृष्टि कता छ? दृष्टि यही छ। ए के हेर्न ह्याङ्दै? कस्तो राम्रो गायो न, तारिफ गर्दै थिएँ। ऊ त सुन्दै नसुनी बाहिर पो आइसकेछ। होइन समय, तिमीले राम्रो गाएको थियौ।
उसले मलाई म भित्र रहेको संगीतको किरणले आश्रमलाई उज्यालो पार्न सक्छ भन्थे। अनि म भने ऊ भित्र रहेको संगीतको किरणले आश्रमलाई मात्र हैन संसारलाई उज्यालो पार्न सक्छ भन्थे। तर मलाई के थाहा उसले त त्यही संसार नै छोड्दै रहेछ। हामी सबैजनाको लागि एउटा दुःखको खबर छ। दृष्टि सारा म्याम अब हामी बिचराउनु भएन। तिम्रो लागि भनेर सुरुवात गरेको यो आश्रममा तिमी जस्तै यति धेरै दृष्टिबिनहरूले सहारा पाइरहेका छन्। तिमीलाई पनि थाहा छ उहाँले आफ्नो मृत्युपछि आफ्नो आँखा तिम्रो नाममा दान गर्नुभएको थियो। अब तिमीले छिट्टै यो संसार देख्न पाउनेछौ दृष्टि। मैले तिमीलाई कति पैसा दिए? राजा वीरेन्द्र, यो चरायो, यो 10 रुपियाँ हो। कसरी थाहा पायो? मान्छेहरूलाई पनि चिन्छौ? हामीलाई त थाहा हुन्छ। अब मलाई पनि चिन्छौ? अब चाहिँ चिन्छु। कसरी? मैले तिमीलाई छोएँ नि त। फेरि आउँछु चिन है त। कसरी थाहा भयो म यही छु भनेर? हामी त गन्धले पनि थाहा पाउँछौ। तिम्रो नाम के हो? मेरो नाम टाइम हो। टाइम? त्यस्तो पनि नाम हुन्छ र? टाइम भनेको त समय हो के। एकदमै राम्रो रहेछ। तिम्रो पनि धेरै राम्रो छ। कस्तो राम्रो गायो भनेर तारिफ गर्दै थिए। हैन समय तिमीले राम्रो गाएको थियौ। त्यस दिनबाट यो गीत मेरो दिमागबाट कहिले पनि हटेन। गीत के हो, संगीत के हो भन्ने कुरा उसैले मलाई आवाज गराए।
तर एक्कासी एक दिन ऊ हराएर गए। त्यो ठाउँमा धेरै पटक गएर खोजे, कहिले पनि भेटिन। पछि थाहा भयो उसलाई कुनै एउटा विदेशी मान्छे आएर लग्यो अरे। ह्याङ दाई, हजुर दृष्टि दिलाई अपरेसनको लागि कतिखेर लान्छ? खै डाक्टर र म्यानेजर सर कुरा गर्दै हुनुहुन्छ। एकछिन भन्नुभएको छ, बरु जाउँ न भित्रै बुझौँ। दृष्टिले त भोलिदेखि आँखा देख्न पाउने भयो है। हो नि त, कस्तो खुसी कुरा है। खै मनोज, आँखा देख्ने भएपछि उसको अगाडि हामी बोझ पो हुने हो कि? होइन, त्यस्तो नहोला कमल। आँखा देख्ने भएपछि उसको अगाडि हामी बोझ पो हुने हो कि? समय कहाँ जान लागेको? ए ह्याङ्दै, मलाई आश्रम आमा हटाएर पुऱ्याइदिनु न प्लिज। अचानक आश्रम आमाकोमा किन? ह्याङ्दै, मलाई पुऱ्याइदिनुहोस्। मैले अहिलेसम्म नभनेको मेरो अधुरो कथा पनि यस्तै थियो समय। जसरी तिमी अरूको बोझ बन्दिन भनेर यहाँ आयो, मैले पनि जसलाई धेरै माया गरे उसको लागि बोझ बन्न नचाहेर यहाँ आए। सायद मैले त्यस बेला अर्कै निर्णय लिएको भएदेखि म जीवनभर एक्लै हुने थिएन होला। अब भन समय, म के भन्नु? मैले बुझेँ, तपाईँले सही निर्णय लिनुभएको थियो। आफ्नो खुसीको लागि जीवनभर उसलाई बोझ भएर बस्नुभन्दा म अब उसको नयाँ जिन्दगी नयाँ नै सुरु गर्न दिन्छु। जसरी बिहानको सूर्योदयले रातको चन्द्रमालाई बिर्सदैन, जसरी चम्किलो आकाशले खुल्नु अघि लागेको कालो बादललाई बिर्सदैन, त्यसरी नै आशा छ उज्यालो पाएको दृष्टिले अन्धकार यो समयलाई बिर्सदैन। हाँ
आश्रम छोडेको ठिकै भयो कि म गलत छु आमा म पनि यो आश्रम छोडेर जाउँ भन्नुस् न आमा भन्नुस् न पर्दैन दृष्टि समयले जानु अगाडि मसँग सोधेर गएको थियो म के गरौँ भनेर जाऊं म कहाँ भागेर यहाँ तिम्रै यादले सताउँछ हर रात दिन हर साँझ बिहान सताउँछ हारे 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 जिन्दगी देखी फेरि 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 हारे हारे फुच्चे यसपालि गाजर मिठो फलेको जस्तो बुझिस् तँलाई भोक लाग्यो होला है एकैछिन पकाइ सकिहाल्यो दिदी आउनुभयो जस्तो छ जा त जा So sweet. फुच्चे Hi. दिदी धेरै पछि आइस् त एक हप्ता त भयो नि बाबु हो र समय तिमी सन्चै छौ पिनाजु पनि दर्शन है दर्शन भयो जाउँ दिदी भित्रै गएर कुरा गरौँ तिमी जाँदै गर है हेलो भन त भाइ अनि दिदी बाबाको के छ खबर एकदमै ठिक छ बाबु दिदी किन केही नबोलेको होइन हेर्दैछु मेरो भाइ कति छिटो आफ्नो ख्याल आफै राख्ने भइसकेछ भनेर यो सब दृष्टिले गर्दा हो दिदी उसले सिकाएको मनको नजरले हेरेर जीवन यति सहज बनाएको छु र म खुसी पनि छु आज मैले देखेको बाहिरी संसार उसले पनि देखिरहेको छ म त्यो संसारमा त छैन तर मैले देखेको संसारमा ऊ सधैँ हुनेछ तपाईले कसैलाई खोजिरहनु भएको हो दृष्टिलाई तपाई दृष्टि दिदीको को हो र म समयको दिदी प्रिया प्रिया कहाँ छौ तिमी म्युजिक कम्पिटिसनबाट लेटर आयो भनेको होइन के लेखेको छ पढेर सुनाउ न
दृष्टिको घाँटीमा क्यान्सर छ। अहिलेसम्म त बिना आँखा बाँचे, अब किन आँखा चाहियो भन्छे। उसको पनि चाहना छ आश्रमकै प्रिया बहिनीले नै पाओस् भन्ने। अनि एउटालाई डोनेसन गरेको आँखा अर्कोलाई त दिनु मिल्दैन। ह्याङ दाइ, हजुर दृष्टि दिला अपरेसनको लागि कतिखेर लान्छ? खै डाक्टर र म्यानेजर सर कुरा गर्दै हुनुहुन्छ। एकछिन भन्नुभएको छ, बरु जाउँ न बुझौँ। होइन डाक्टर, उसको इच्छा पुरा गरिदिऊ। ऊ अब कति नै बाँच्छ होला र। प्लिज डाक्टर। ह्याङ दाइ, प्रिया के भयो? दिदी, मैले सबै कुरा थाहा पाएँ। किन यस्तो डिसिजन लिनुभयो? थेत लाटी नरुवा। मैले जे निर्णय लिएँ ठिक लिएँ। मैले तिमीलाई भनेको थिएँ नि, याद छ? तिमीले एक दिन प्रितमलाई देख्नु पाउँछौ भनेर। तपाईलाई पनि त समय दाइलाई देख्न मन थियो। समयलाई मैले देखिसके प्रिया। उसलाई हेर्नलाई मलाई आँखै चाहिँदैन। त्यसै पनि कति नै बाँच्ने हो र म। तर आशा छ तिमीले यो आँखा पाएपछि तिम्रो आफ्नो जीवन आश्रम र सङ्गीतलाई राम्रोसँगले अगाडि बढाउनेछौ। बढाउँछौ नि, होइन? हाँ? पछि थाहा भयो अस्पतालबाट समय दाइ आश्रम आमालाई भेटेर आश्रमै छोडेर जानुभएछ। हामीले कति खोज्ने कोसिस गर्यौं, तर समय दाले दृष्टिदिले आँखा पाएपछि आफू बोझ हुने कुराले दृष्टिदिकै खुसीको लागि आश्रम छोडेर जानुभएको रहेछ। धीर समय दाको त्यो त्याग देखेर मैले पनि प्रितमलाई हेर्ने चाहना अधुरो राखेँ। जुन दिन उहाँहरूलाई भेट गराउँछु त्यो दिन मात्र मैले पनि प्रितमको अनुहार हेर्ने निर्णय गरेँ। समयले दृष्टिकै खुसीको लागि आफ्नो सम्पूर्ण जीवन समर्पित गरेको छ, अनि दृष्टिले पनि आफ्नो थोरै बचेको जीवन समयको खुसीको लागि समर्पित गरेको छ। एकअर्काको खुसीको लागि आफैलाई दुःख दिएर अलग अलग बस्न खोज्ने कस्तो त्याग हो? प्रतिमा दिदी। दिदी, तपाईँ यहाँ? दृष्टि, मेरो भाइलाई मैले जति माया कसैले पनि गर्दैन जस्तो लागेको थियो, तर आज देख्दैछु म भन्दा पनि कयौं गुना माया गर्ने मान्छे रहेछ। किन दृष्टि, तिमीले किन समय र आफूलाई यति धेरै दुःख दिइरहेकी छौ? समयले यो सब कुरा थाहा पायो भने के होला तिमी आफै सोच त। त्यसैले दृष्टि, यो सब कुरा समयले थाहा पाउनै पर्छ, एक पलको लागि भए पनि। होइन दिदी, समयलाई केही पनि नभन्नुहोस्। यतिका दिन बितिसक्यो, अब बाँकी दिन पनि यसरी नै बितोस्। उसले जे निर्णय लियो सही लियो।
उसलाई लाग्छ मैले देखेको संसारमा ऊ अटाउँदैन। तर थोरै समयको लागि उसलाई अँगालेर बाँकीको जिन्दगी उसलाई दुखी बनाउन चाहन्न। बिन्ती दिदी म मरेपछि म नरहेको कुरा उसलाई नभन्नु होला। कम से कम उसले देखेको संसारमा म छु भन्ने त लाग्छ। आमा, तपाईलाई थाहा छ 84 वर्षको जन्मदिनमा मागेको कुरा पुग्छ रे नि। तपाईँ के माग्दै हुनुहुन्छ? जीवनको यो उमेरमा आएर माग्दा केही कुरा पुरा हुन्छ भन्नेदेखि म यही माग्छु कि मेरो जस्तो अधुरो इच्छा र चाहना कसैको पनि नहोस्। तपाईँ अधुरो इच्छा र चाहनाहरूको कुरा गर्नुहुन्छ, तर मेरो त जीवन नै अधुरो छ। तिमीले नै भनेको होइन, 84 वर्षमा मागेको कुरा सबै पुरा हुन्छ भनेर। यदि त्यस्तै हो भनेदेखि म भगवानसँग प्रार्थना गर्छु तिम्रो समयसँग फेरि भेटोस्। प्लिज याङ्दै मलाई कर नगर्नुहोस्, म जाँदिनँ। अनि दिदी, मैले तँलाई भनेको होइन म यहाँ बसेको कसैले नभन् भनेर। दिदीको केही दोष छैन समय। आश्रम आमाकै अनुरोधमा दिदीले हामीलाई यहाँ लिएर आउनु भएको। तिमीलाई थाहा छ नि, अहिले आश्रम आमाको एकदमै नाजुक अवस्था छ। यस्तो बेलामा उहाँको बर्थडेमा तिमीलाई भेट्न चाहनु भएको छ। प्लिज समय दाइ, आश्रम आमाको यति इच्छा पुरा गरिदिनु न। म आमालाई कहन्छु। ल म सबैजनालाई केक रेडी पार्दिन्छु है। सृष्टि विभिन्न रूप रंगा नजरले कहिले देखेनन्, नजरले कहिले देखेनन्, तर देख्यो जहाँ मनको नजरले, तर देख्यो जहाँ मनको नजरले, त्यो निष्पाप
प्रकृतिको सुन्दर सृष्टि नमस्ते नमस्ते अम, मैले त चिनेन नि नानीलाई हजुरको लागि आश्रम आमाले पठाउनु भएको हुँ? उनले त मेरो जन्मदिनमा पठाउने गर्थिन् तर हो बुवा यो पटक ढिला भयो तर अब उहाँले बुन्नुभएको यो मफलर नै हजुरको जन्मदिनको अन्तिम उपहार हो समय यति दिनसम्म कहाँ थियौ तिमी मैले कति खोजे तिमीलाई एकचोटि पनि याद आएन मेरो देख्ने भएपछि कति हेर्नु मन थियो मलाई मैले माया गर्ने मान्छे पो हौ त तिमी म त एक्लै बोलेकै भएछु अनि तिमी कस्तो छौ मलाई एकदमै ठिक छ त्यस्तै केही कारण परेकोले आश्रम छोडेको मात्रै हो अनि तिमीलाई बाहिरी संसार कस्तो लाग्दैछ एकदम राम्रो मैले सोचेको भन्दा एकदम फरक मनको नजरले देख्नु र साँच्चीकै देख्नुमा धेरै फरक रहेछ समय म धेरै खुसी छु मैले आश्रमको सबैजनालाई देख्न पाएँ तिमीलाई हेर्नु मन थियो त्यो इच्छा पनि आज पुरा भयो अब त यही बस्छौ होला नि तिमी ए
संसारभरबाट लाखौं भोट प्राप्त गरी पहिलो स्थानमा पुगेको गीत सुनौलो हक दिनको टिमलाई स्टेजमा स्वागत गरौँ। जसरी धड्कनलाई सासले साथ दिन्छ, जसरी मनको नजरलाई आवाजले साथ दिन्छ, मैले माया गरेको मान्छे पो हो त तिमी। मलाई छोडेर जाने बेलामा पनि तिमी मेरो साथमै हुनुपर्छ। तिमीलाई भेटे जब दिन लाग्यो अनौठो आभास जाग्यो। यति ठुलो कुरा तिमीले मसँग किन लुकायो प्रिया? जसको कारण आज मैले तिमीलाई देख्न पाइरहेकी छु, उहाँहरूलाई नै पीडामा राखेर म कसरी खुसी हुन सक्थेँ प्रितम? दृष्टि दिएर समय दाको त्यो त्यागको अगाडि मैले देखेको संसार नदेखेको भन्दा पनि धेरै अँध्यारो थियो। त्यसैले जुन दिन उहाँहरूलाई एक बनाउँछु त्यो दिन मात्र मैले तिमीलाई हेर्छु भन्ने सोचेकी थिएँ। साथी हामी पल पलको जिन्दगी यो, दुई पलको दुई मुटु एउटै धडकन फेरि किन थियो टाढा टाढा। जीवनको लेखा बढ्दो यो कदम ओडियो बिचमा कतै के थाहा थियो जीवनमा मेरो तिमी नै थियौ सबै। तिमीलाई भेटे जब सुनौलो हर दिन लाग्यो
मसँग किन रिकाएको दृष्टि? यदि यो सब कुरा पहिले थाहा भएको भए म तिमीलाई कहिले छोडेर जाने थिइनँ। किन आयो तिमी? मैले त मेरो जीवनको अन्तिम क्षणसम्म पनि आफूलाई सम्हालेर मिठीलाई कुर्दै थिएँ। अब तिमीलाई म कसरी एक्लै जानु? कसरी? भगवानले तिमीलाई र मलाई भेटिन र छुटिनको लागि बनाएको रहेछ। अबको बाँकी पल म तिमीसँगै रहन चाहन्छु। बोझ त हुन नि। अब बसित भागेर दृष्टि, मैले भनेको होइन, मलाई रोएको मन पर्दैन। अनि रोएको मान्छेलाई फकाउन भन्ने आउँदैन। यसैले होला मेरो जीवन र प्रेम सङ्गीतबाटै सुरु भएको। सङ्गीत र प्रेमले मेरो जीवनमा परिवर्तन मात्र लिएर आएन, जीवनको सार्थक यात्रा पनि गरायो। आज म जे छु त्यो सब मैले गरेको प्रेम र दृष्टिले दिएको क्लासिक यात्रा हो। आज मलाई आँखा देख्न नसक्ने भएकोमा भगवानसँग कुनै गुनासो छैन। सायद आँखा देख्न सक्ने भएको भए मेरो आँखाले दृष्टिको कमी महसुस गरिरहन्थ्यो होला। तर दृष्टिले दिएको जीवन मन्त्र अँध्यारोभित्र देखिने उज्यालोमा म सधैँ उसैलाई देखिरहेको हुन्छु। दुःख लाग्छ तेरो गोल्डन टाइममा म समेटिन सकिनँ, तर पनि मेरो अन्तिम साससम्म तेरो हरेक खुसी र सफलतामा मेरो साथ सधैँ रहिरहनेछ। मैले उसको खुसीको लागि उसको साथ छोडेको, तर उसको सहाराको लागि म सधैँ हुनेछु। तिमीहरूलाई पनि थाहा छ, समयको म्युजिक ड्रिम पूरा भएन भने उसको जीवन अधुरो हुन्छ। म चाहन्छु म अधुरो रहे पनि समयको सपना अधुरो नरहोस्। तिमीहरूले मलाई साथ दिन्छौ नि।